You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। चुनावमा गठबन्धन एकताबद्ध भएर बढ्ने स्पष्ट। चुनावी तालमेलका लागि संयन्त्र निर्माण गर्ने निर्णय। जग्गा अतिक्रमण रोक्न आफू प्रतिबद्ध, प्रेम बहादुर आले। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा गठबन्धन एकताबद्ध भएर बढ्ने स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिक उत्सव राजधानीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै गठबन्धन एकताबद्ध भएर बढ्ने स्पष्ट पार्नु भएको हो। गठबन्धनमा रहेको सबै दलको सहयोगमा आफू प्रधानमन्त्री भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले चुनावमा पनि एकताबद्ध भएर अगाडि बढ्ने धारणा राख्नुभयो। आफूहरू सबै अप्ठ्यारोहरूलाई छिचोल्दै अगाडि बढेको र भविष्यमा पनि समस्याको समाधान गरेर बढ्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले चुनावलाई स्वतन्त्र र भयरहित बनाउन आफू गम्भीर भएर लागेको बताउनुभयो। देउवाले मिडियामा मिथ्या र भ्रामक समाचारहरूप्रति गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो। पार्टीले गठबन्धनलाई सबै दाबी निर्णय गरेको छ। यसमा दुई मान्छे अरू पार्टीले गठबन्धन भएको छ। वास्तवमा सबै अरू पार्टीका नेताहरूले सहयोगमा प्रवेश भएको त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी तीनै तहको निर्वाचनमा गठबन्धन हुने बताउनुभयो। गठबन्धन आवश्यकताले जन्मिएको भन्दै यो निर्वाचनसम्म कायम रहने उहाँको भनाइ छ। प्रचण्डले मुलुकको सङ्कट मोचनको लागि आफ्नो पार्टीले जहिले पनि महत्त्वपूर्ण भूमिका खेलेको दावी गर्नुभयो। मैले भन्दा त कतिपयलाई त्यो मिठो नलाग्नु पनि सक्ला। माओवादी केन्द्र कस्तो भएको छ भने देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेल्नुपर्ने, तर त्यही अनुसार सबैले चाहिँ स्वीकार गर्न पनि नसक्ने बडो विचित्रको स्थितिमा माओवादी केन्द्र छ। शान्ति सम्झौता, संविधान निर्माण, संविधानपछि निर्वाचनतिर देश लैजाने कुरा, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा र अहिले पछिल्लो एमसीसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। र अहिले म के देख्छु भने गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादी प्रति आकर्षण बढेको मैले देख्छु। म देशभरि घुमेको छु, तपाईँहरू सबैले देख्नु भएको छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको सफलताको कामना गर्नुभयो। खनालले मुलुक अब स्थानीय निकायको निर्वाचनमा प्रवेश गर्न लागेको उल्लेख गर्दै संविधानको कार्यान्वयनको लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु पर्नेमा पनि जोड दिनुभयो। निर्वाचनलाई बिल्कुलै शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले र चाहिँ नि जनताको अपेक्षालाई पुरा गर्ने हिसाबले र एकदमै गुणस्तरीय ढङ्गले नेपालको निर्वाचन साँच्चै नै शानदार ढङ्गले र एउटा नमुनापूर्ण ढङ्गले सम्पन्न भयो भनेर विश्व जगतले पनि त्यसबारेमा चाहिँ नि निष्कर्ष निकाल्न सकोस्, त्यो हिसाबले सम्पन्न गर्नु र गराउनु पर्ने आवश्यकता छ। र त्यसको लागि मिडियाले खेल्नुपर्ने भूमिका मिडियाले त्यही ढङ्गले खेलोस् र रिपोर्टर्स क्लबले पनि यो क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलोस्। प्रधानमन्त्रीसँग हाम्रो कुराकानी नै हुनेवाला छ केही घन्टा पछाडि। त्यसबारेमा हामी सबै कुराहरू गर्छौँ नै। प्रधानमन्त्रीको भारत भ्रमण राम्रो ढङ्गले सफल होस्, मेरो हार्दिक शुभकामना छ। कार्यक्रममा सरोकार टेलिभिजनका सम्पादक रवि प्याकुरेललाई रिपोर्टर्स क्लब पत्रकारिता पुरस्कार, हिमालयन टेलिभोइस न्युज एजेन्सीका क्यामेराम्यान सुप्रिम बखुन्चेलाई क्रियाशील युवा पत्रकारिता पुरस्कार तथा अन्य पत्रकारलाई सम्मान गरिएको थियो भने डिस होमका प्रबन्ध
निर्देशक सुदीप आचार्यलाई विशेष सम्मान गरिएको थियो। सत्ता गठबन्धनले आसन्न स्थानीय निर्वाचनमा चुनावी तालमेलका लागि संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुटारमा बसेको गठबन्धनको बैठकले चुनावी तालमेलका लागि प्रदेश, जिल्ला र स्थानीय तह स्तरमा छुट्टा छुट्टै संयन्त्र निर्माण गर्ने निर्णय गरेको सञ्चार मन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। संयन्त्रहरूलाई चैत्र 22 गते भित्र 5 दलको अवस्था कस्तो छ भन्ने बारे केन्द्रलाई प्रतिवेदन बुझाउन निर्देशन दिएको उहाँले बताउनुभयो। प्रतिवेदनका आधारमा नै प्रदेश, जिल्ला र स्थानीय तह स्तर हुने तालमेलका विषयमा आवश्यक निर्णय गरिने कार्कीले बताउनुभयो। उहाँले आगामी निर्वाचनमा हामी राष्ट्रिय सभा सदस्यको निर्वाचनमा जस्तै एक ठाउँमा उभिएर चुनाव लड्ने उल्लेख गर्नुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारदेखि हुने भारत भ्रमणका बारेमा जानकारी गराउनु भएको कार्कीले जानकारी दिनुभयो। मूल रूपमा सम्माननीय प्रधानमन्त्रीजीको भोलिदेखि हुने भारत भ्रमणको निमित्त सबै गठबन्धनका दलका नेताहरूले उहाँलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै गरेर वैशाख 30 गते सम्पन्न हुन गइराखेको स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ। त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। त्यस्तै गरेर जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको एउटा समिति बन्छ र त्यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। त्यस्तै गरेर गाउँपालिका स्तरीयमा गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बन्छ र त्यसले काम गरेर 22 गते भित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ र समग्रमा भन्दाखेरि हामी वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामीले चाहिँ चुनाव लड्यौँ त्यसरी नै हामीले चुनाव लड्ने चाहिँ निर्णय भएको छ। पहिला यो संयन्त्रले आफ्नो कामहरू बैठकमा गठबन्धन दलका नेताहरूले प्रधानमन्त्री देउवालाई भारत भ्रमणको सफलताको शुभकामना व्यक्त गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले धार्मिक स्थलमा रहेका जग्गा, जमिन तथा भवनहरूमा भएको अतिक्रमण रोक्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल विश्व हिन्दू महासङ्घले आयोजना गरेको कार्यक्रममा उहाँले अतिक्रमण भएका जग्गा, मठ मन्दिरहरू सबै फिर्ता ल्याउने काम भइरहेको समेत मन्त्री आलेले जिकिर गर्नुभयो। उहाँले सरकारी सम्पत्ति हडप्नेको विरुद्धमा आफू खरो रूपमा उत्रिएको धारणा राख्नुभयो। राम्रो काम गरेकाले नागरिकको साथ र सहयोग पाइरहेको भन्दै उहाँले सरकारी सम्पत्तिमा मनपरी गर्नेलाई कदापि छुट नदिने बताउनुभयो। मैले सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले सम्झेँ। उहाँले जसरी हाम्रो आज डाक्टरहरूले यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले 40वटा देशको चाहिँ प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ। यस्तै 40औं देशका हिन्दू धर्मावलम्बीहरूले 4 धाम मध्ये एक धाम पशुपतिको मन्दिरमा आउँदा ती भक्तजनहरूलाई सस्तो सुलभ बस्न खाने व्यवस्था होस् भनेर भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला निर्माण गर्नको लागि उहाँले सहयोग गर्नुभयो। तर तपाईहरुलाई थाहा छ विगतको सरकारले त्यो धर्मशालालाई कौडीको भावमा बतासलाई जिम्मा लगाउने कामहरू गरेको थियो। त्यो कदाचित सही निर्णयवाला छैन। म संस्कृति, पर्यटन तथा नागरिक मन्त्री भइसकेपछि सबभन्दा पहिलो एट्याक मैले त्यहाँ गरेँ। किन भन्दा त्यो देश विदेशबाट आउने हिन्दू धर्मावलम्बीहरूको लागि बनाइएको त्यो धर्मशाला आज विगतको सरकारले त्यसलाई कौडीको भावमा बुझाएको थियो। मैले खबरदार
अब यो फिर्ता चाहिन्छ भनेर हामीले फिर्ता लिँदैछौँ र भोलि हामी त्यसमा प्रवेश गर्दैछौँ। त्यति मात्र होइन, अघि मैले आदरणीय पूर्व उपराष्ट्रपतिज्यूसँग कुरा गर्दा कतिपय ठाउँमा तपाईँको मटियाली जस्तो ठाउँमा पनि अधिग्रहण भइराखेको छ, जनकपुर मन्दिरमा पनि अधिग्रहण भइराखेको छ, यस्ता थुप्रै देवस्थलमा चाहिने सिलसिले वार भइराखेको छ। त्यसो भएको हुनाले म यो सम्बन्धित मन्त्रालय मेरो सरकारको विषय भएको हुनाले मैले कदाचित यस्ता चाहिँ गलत तत्त्वहरूलाई परास्त गरेर नेपाल सरकारको सम्पत्ति फिर्ता ल्याउनेतिर म लागि परेको छु। नेपाल विश्व हिन्दू महासङ्घले आयोजना गरेको हिन्दू अन्तर्राष्ट्रिय सम्मेलन 2 दिनसम्म सञ्चालन गरिने आयोजकले जनाएको छ। नेपालमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3623 पीसीआर परीक्षणका क्रममा 24 जना र 1328 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै बिहिबार पनि कोरोनाका कारण कसैको पनि ज्यान नगएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 89 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,65,394 जना निको भएका छन्। हाल नेपालमा 1081 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मतगणना स्थलमा सीसीटीभी जडान गर्ने भएको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतगणना स्थलको हकमा सबै ठाउँमा सीसीटीभीको व्यवस्था गराइने जानकारी दिनुभएको हो। उहाँले सीसीटीभीको निगरानी आयोगले गर्ने जानकारी दिनुभयो। त्यस्तै प्रवक्ता पौडेलले सबै निर्वाचन केन्द्रमा सीसीटीभी जडान गर्न भने नसकिएको बताउनुभयो। त्यस्तै उहाँले स्थानीय तह निर्वाचनमा भाग लिन दर्ता भएका राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन जारी गरिएको उल्लेख गर्नुभयो। स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउन पनि ध्यानाकर्षण गराएको उहाँले बताउनुभयो। स्थानीय तहसँग सम्बन्धित कानुनी तथा कार्यविधिगत व्यवस्थालाई व्यवस्थित गर्न स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी भएको छ र निर्वाचनमा उम्मेदवारले आफ्नो मनोनयन पत्र दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था समेत गरेको छ। यसको विस्तृत रूपमा प्रेस विज्ञप्ति हामीले हिजो जारी गरिसकेका छौँ। अहिले यहाँ छोटकरी मात्रै हामीले अपडेट गर्न खोज्यौँ। त्यस्तै स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको छ। यो पनि हिजो हामीले सबै ती 17 बुँदाहरू समेटेर प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। आम मतदातालाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना गरिएको छ। कल सेन्टर सञ्चालन भएको पहिलो दिन 310 कल र दोस्रो दिन 261 कलहरूबाट मतदाताहरूको जिज्ञासा समाधान गरिएको छ। यसको लागि 1102 नम्बरको टोल फ्री नम्बर हामीले व्यवस्था गरेका छौँ। विशेष गरी मतदाता नामावली, निर्वाचन आचार संहिता, मतदाता शिक्षा लगायतका विषयहरूमा आम मतदाताहरूबाट जिज्ञासा आउने गरेका छन्। अहिले आज यो बाहेक आज मात्रै निर्वाचन आयोग र नेपाल ल सोसाइटीको संयुक्त आयोजनामा केन्द्रमा यो कोड अफ कन्डक्ट अथवा आचार संहिताको यो प्रचार प्रसार अथवा सचेतनासँग सम्बन्धित कार्यक्रम आज काठमाडौँमा सम्पन्न भयो। यसको लागि मतगणना स्थलमा सीसीटीभी क्यामेरा राख्नलाई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै पालिकाहरूलाई अनुरोध गरिएको छ र त्यसको हामीलाई सूचना प्राप्त भएको छ। विभिन्न पालिकाहरूमा जोड्दै गरेको, कतिपय पालिकाहरूले जिज्ञासा राखेको कस्तो खालको हो, के हो भन्ने कुराहरू। त्यसो भए हुनाले यसको अब पूर्ण विवरण त प्राप्त भएको छैन, तर धेरै पालिकाहरूबाट हामीलाई त्यो खालको सूचनाहरू सकारात्मक रेस्पोन्स प्राप्त भएको छन्। होइन, अब त्यसरी हामीले सबै, किनभने हाम्रो कतिपय दुर्गम स्थानहरूमा बत्ती, इन्टरनेट देखि लिएर सबै ठाउँमा त्यो फ्यासिलिटीहरू नहुन सक्छ हैन। त्यसो भएको हुनाले हामीले अहिले 100% अपेक्षा गरेको होइन यहाँहरूलाई अनेस्टली भन्दाखेरि, तर हामीले अधिकतम एटलिस्ट मतगणना स्थलमा प्राय सबै मतगणना स्थलहरूमा मतदान केन्द्रमा
चाहिँ सबैतिर सम्भव नहोला र मतदान केन्द्रमा हामीले टार्गेट पनि गरेका छैनौँ। अहिले केही मतदान स्थलबाट आओस् भन्ने मात्रै हो। मतगणना स्थलको हकमा हामीले सबै मतगणना स्थलबाट, किनभने त्यो 753 भन्दा बढी गणना स्थल हुँदैनन्, त्यहाँबाट चाहिँ त्यहाँ CCTV जडान गर्ने र आयोगले सेन्टरबाट त्यसको मोनिटरिङ गर्ने त्यो सोच हो र सकारात्मक रेस्पोन्स प्राप्त भयो। त्यस्तै आयोगका कल सेन्टरमा 300 भन्दा बढी जिज्ञासा आएको प्रवक्ता पौडेलले बताउनुभयो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता पालना गर्न स्वयं राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले सबै दलहरूसँग छलफल गरेर विज्ञलाई राखेर आचार संहिता बनाएको भन्दै यसको पालना गर्न स्वयं राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताउनु भएको हो। लोकतन्त्रको रक्षा र शासकीय स्वरूपको निष्पक्षताका लागि सबै मिलेर निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै थपलियाले निर्वाचनका क्रममा सामाजिक सञ्जालमा आचार संहिता अनुगमन गर्नका लागि आयोगको नेतृत्वमा गृह मन्त्रालय, नेपाल प्रहरी, दूरसञ्चार प्राधिकरण लगायत सहभागी टोली गठन गरिएको र सामाजिक सञ्जालमा दिइने हेट स्पिचको निगरानी भइरहेको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा निर्वाचन सम्बन्धी गतिविधि गर्दा र अभिव्यक्ति दिँदा ध्यान दिन सुझाव दिनुभयो। राजनीतिक दललाई आफ्नो पहिचान दिनका लागि आयोगले दर्ता भएका दललाई आफ्नो निर्वाचन चिन्ह दिन खोजेको उहाँले बताउनुभयो। यो आचार संहिता अत्यन्तै राम्रो छ। म सम्बद्ध भएको दल वा म सम्बद्ध भएको संस्था यो आचार संहितालाई पालना गर्न र गराउन कटिबद्ध छ। यदि त्यसो हो भने शङ्काको प्रति यो अलिकति अप्ठ्यारो क्वेसन मैले देखिरहेको छु। आफैले आफैलाई शङ्का गरेर आफैले आफैलाई अविश्वास गर्न मिल्छ कि मिल्दैन, यो कतिको सजिलो होला, एकछिन मन्थन पो गर्नुपर्ला कि जस्तो पनि लाग्छ। अथवा भनौँ आफूले पालना गर्नुपर्ने जुन आचार संहिता अथवा कुनै पालना गर्नुपर्ने विषय छ त्यो पालना गर्नको निम्ति म आफै बाधक र म आफै चुनौती हुँ भनेर भन्न मिल्ने कि नमिल्ने, मैले फेरि अर्को गोष्ठी पो गर्नु पर्ला कि जस्तो पनि महसुस गरिरहेको छु यो विषयमा। खैर छोडिदिउँ त्यता। मेरो विनम्रतापूर्वक सबैसँग के अनुरोध छ भने हामीले यो आचार संहिता सबैको सहभागितामा अत्यन्त ठुलो मेहनतका साथी बनाएका हौँ। हामीले पहिले कानुन विज्ञहरूको टिम बनायौँ, त्यसले एउटा ड्राफ्ट बनायो र त्यो ड्राफ्ट बनाउँदा पनि हामीले 74 सालको निर्वाचनपछि प्राप्त आचार संहितामा यस्ता यस्ता कुराहरू समावेश गर्नुपर्छ भनेर सबै सरकारवालाहरूले दिएको सुझावको आधारमा त्यसलाई हामीले एउटा ड्राफ्ट बनायौँ। सबै राजनीतिक दलहरूलाई हामीले त्यो उपलब्ध गरायौँ र उहाँहरूसँग हामीले लिखित रूपमा सुझाव माग्यौँ। त्यसपछि हामीले राजनीतिक दलहरूसँग बसेर आयोगमै अन्तर्क्रिया छलफल गऱ्यौँ र त्यसरी आएको डकुमेन्टलाई हामीले निर्वाचन आयोगको वेबसाइटमा राखेर सार्वजनिक रूपमा आह्वान गर्यौँ। यो आचार संहिताका सरकारवालाहरू हामी सबै छौँ, यहाँहरू सबैले केही न केही यसलाई हेरिदिनुहोस्, भोलि आफैले पालना गर्नुपर्ने दस्तावेज हो, के गर्न सकिन्छ भनेर भन्यौँ। थुप्रै सुझावहरू त्यसबाट पनि प्राप्त भए। त्यसको आधारमा आयोगले यसलाई अन्तिम रूप दियो। यो आयोगको लागि मैले भनिराखेको छैन, यो लोकतन्त्रको रक्षाको लागि र हाम्रो शासकीय प्रणालीको शुद्धताको लागि हामीले गर्ने निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी ढङ्गले अत्यन्त भयरहित वातावरणमा सम्पन्न गर्न सक्छौँ र हामी आफैले बनाएको आफै पालना गर्नुपर्ने हाम्रो आचार संहिता पालना गर्दछौँ भनेर सबैले भनिदिउँ। यति भयो भने मलाई लाग्दछ धेरै ठुल्ठुला कुरा गरिरहनु पर्ने, धेरै अनुगमन समिति क्रियाशील गराइरहनु पर्ने अथवा अर्को कुनै ढङ्गले यसलाई चाहिँ कारबाही गर्नुपर्ने, दण्ड गर्नुपर्ने आदि इत्यादि विषयमा गइरहनु पर्दैन। सामाजिक सञ्जालको विषय उठेको छ, म यसमा धेरै जान चाहन्न। हाम्रो एउटा जीवन पद्धति नै बनिसकेको सामाजिक सञ्जाल छ, तर सामाजिक सञ्जालको दुरुपयोग हुन सक्ने सम्भावना खतरा। उहाँले विदेशमा रहेका नेपालीका लागि मतदानको व्यवस्था र नो भोटको व्यवस्था अहिले नै कार्यान्वयन गर्न अप्ठ्यारो रहेको भन्दै निर्वाचन सम्बन्धी छलफलमा यसलाई प्राथमिकताका साथ उठाइने जिकिर गर्नुभयो।
नेपाल लगातार तेस्रो जित निकाल्दै त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा बिहिबार आफ्नो तेस्रो खेलमा पपुवा न्युगिनीलाई 37 रनले हराउँदै नेपाल फाइनल पुगेको हो। यससँगै नेपालले आफ्नो 50औं T20 अन्तर्राष्ट्रिय खेलमा सुखद नतिजा निकालेको छ। नेपालले दिएको 204 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 4 बलमा अलआउट हुँदै 164 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 203 रन बनाएको थियो। दिपेन्द्र सिंह एरी र डेब्यू खेलाडी आदिल अन्सारीले आक्रामक इनिङ खेलेपछि नेपालले 200 रनको स्कोर पार गरेको हो। नेपालले अन्तिम 3 ओभरमा 60 रन जोड्यो। दिपेन्द्रले 33 बलमा 3 चौका र 4 छक्का प्रहार गर्दै 66 रन आक्रामक अर्धशतकीय इनिङ खेले। PNGका काबुआ मोरेअले 3 विकेट लिए। उनले अन्तिम ओभरमा नेपालको 3 विकेट लिएका थिए। यस्तै रिले हेकुरेले 2 तथा नोरमान भानुवा र नोसाइना पोकानाले समान 1-1 विकेट लिए। जितसँगै नेपालले 3 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको शीर्ष स्थानमा रहेको छ। सिरिजको पहिलो खेलमा नेपालले PNGलाई 15 रनले हराएको थियो। यस्तै नेपालले दोस्रो खेलमा बुधबार मलेसियालाई 6 विकेटले हराएको थियो। PNGले 3 खेलमा अङ्क जोड्न सकेको छैन। PNG पुछारमा रहेको छ। मलेसिया 2 खेलमा 2 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक ओह्रालो लागेको छ। नेप्से परिसूचक 23.95 अङ्क घटेर 2544.30 बिन्दुमा झरेको छ। यस दिन सेन्सेटिभ इन्डेक्स 4.60 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.90 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2 अङ्क घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। यस दिन 228 कम्पनीको 37,429 पटकको कारोबारमा 1,89 करोड 2,64,000 रुपियाँ बराबरको 37,87,000 किता सेयर खरिद बिक्री भएको छ। सुनको भाव बढेको छ। सुन तोलामा 100 रुपियाँले वृद्धि भएको हो। यस दिन चाँदीको भाव भने ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापला सुन प्रति तोला 98,900 रुपियाँ पुगेको छ। यस्तै तेजाबी सुन प्रति तोला 98,400 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने गिरावट भएको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले ओह्रालो लागेर प्रति तोला 1,350 रुपियाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। चुनावमा गठबन्धन एकताबद्ध भएर बढ्ने स्पष्ट। चुनावी तालमेलका लागि संयन्त्र निर्माण गर्ने निर्णय। जग्गा अतिक्रमण रोक्न आफू प्रतिबद्ध, प्रेम बहादुर आले। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.